नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल। म दृष्टिमाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। लामो समयको संवादहीनता तोड्दै ओली र मोदी बीच टेलिफोन वार्ता। सम्बन्ध सुधारका लागि छलफललाई प्राथमिकता दिने सहमति। द्विपक्षीय सहकार्य जरुरी रहेको ओलीको भनाई। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 100 नाघ्यो। संक्रमितको संख्या 26,000 भन्दा धेरै। आज 468 जना थपिए। दिन प्रतिदिन कोरोना संक्रमित थपिँदा उपचारमा समस्या। 20% बेड संक्रमितका लागि व्यवस्था गर्न सरकारले दिएको निर्देशन पालना गर्न नसकिने निजी अस्पतालको जवाफ। 14औं महाधिवेशन नजिकिँदै गर्दा कांग्रेसमा नेतृत्वका लागि पुराना र नयाँ पुस्ता आफ्नै रणनीतिमा असफलताको आरोप लागे पनि देउबा पौडेलकै वर्चस्व रहने संकेत। कहिले मल त कहिले बिउ नपाएर हैरान किसानको समस्याप्रति सरकार बेखबर। कालोबजारी र बिचौलियाको भुमरीमा परेको गुनासो। यस वर्ष उत्पादन घट्ने चिन्ता। भारतमा आज 74औं स्वतन्त्रता दिवस मनाइयो। पश्चिम एसियासँगको सम्बन्धलाई अझ बलियो बनाएको प्रधानमन्त्री मोदीको दाबी। लद्दाखको विषयलाई लिएर चीनमाथि कटाक्ष। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको पछिल्लो महिला वरियतामा नेपाल यथावत। भारत 55औं स्थानमा रहँदा अमेरिका शीर्ष स्थानमा। अब समाचार विस्तारमा। लामो समयदेखिको संवादहीनता तोड्दै प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज फोन वार्ता भएको छ। भारतको 74औं स्वतन्त्रता दिवसको दिन आज प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीसँग 11 मिनट फोन वार्ता गर्नुभएको छ। सीमा तथा नयाँ नक्सा विवादका कारण लामो समयदेखिको संवादहीनता आज तोडिएको हो। बीच सीमाको विषयमा विवाद उत्पन्न भएपछि लामो समयदेखि प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच कुराकानी हुन सकेको थिएन। गत कार्तिक 15 गते शनिबार भारतले नेपाली भूमि समेटेर आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेपछि नेपाल र भारतको सम्बन्ध चिसिँदै गएको थियो। भारतले फेरि मानसरोवर जाने बाटो बनाउँदा नेपालको भूमि समेत प्रयोग गरेपछि दुई देश बीचको सम्बन्ध थप चिसिएको थियो। यी दुई घटनाक्रमका बेला नेपालले कूटनीतिक नोट मार्फत आपत्ति जनाए पनि भारतले यसको जवाब अझै दिएको छैन। पछि नेपालले लिपुले, कालापानी र लिम्पियाधुरा लगायत मिचिएको आफ्नो भूमि समेटेर राजनीतिक र प्रशासनिक नक्सा जेठ 7 गते जारी गरेको थियो। त्यसपछि चिसिँदै गएको ओली र मोदी बीचको सम्बन्धलाई आजको कुराकानीले नजिक बनाएको छ। फोन वार्ता हुनु अगाडि प्रधानमन्त्री ओलीले भारतको 74औं स्वतन्त्रता दिवसको अवसरमा ट्वीट गर्दै शुभकामना दिएका थिए। शुभकामना दिनकै लागि भएको 11 मिनट लामो फोन वार्तामा कोरोना रोकथाम र नियन्त्रणका लागि आफ्नो देशले गरेका कामका विषयमा अनुभव आदान प्रदान पनि भएको छ। कोरोना नियन्त्रणमा मिलेर जाने विषयमा ओली र मोदी बीच कुराकानी भएको हो। भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बारे पनि जानकारी लिएका थिए। संवादलाई निरन्तरता दिने विषयमा समेत उनीहरू बीच समझदारी भएको छ। कुराकानीमा भारतीय प्रधानमन्त्री मोदीले सीमा समस्यालाई समेत मिलाएर अघि बढ्नुपर्ने संकेत गरेको बताइएको छ। भारतले अतिक्रमण गरेका कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्र समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि पहिलो पटक ओली र मोदी बीच वार्ता भएको हो। यसअघि मार्चमा कोभिड रोकथामका विषयमा मोदीले गरेको भिडियो छलफलमा ओली सहभागी भएका थिए। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 100 नागेको छ भने संक्रमितको संख्या 26,000 नागेको छ। उपचारपछि निको हुनेको संख्या 17,200 भन्दा धेरै रहेको छ। अहिले 8,716 जनाको उपचार भइरहेको छ। आज थप 458 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या
26,019 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता प्राज्ञ डाक्टर जागेश्वर गौतमले जानकारी दिए। आज संक्रमित हुनेहरूमा काठमाडौँ उपत्यकाका 98 जना रहेका छन्। संक्रमण पुष्टि भएका संक्रमितहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र उनीहरू चिकित्सकको निगरानीमा रहेको प्रवक्ता गौतमले दावी गरेका छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 8,193, प्रदेश अनुसार संक्रमितहरूको संख्या प्रदेश 1 मा 854, प्रदेश 2 मा 3,827, बागमती प्रदेशमा 2,002, गण्डकी प्रदेशमा 262, प्रदेश 5 मा 736 र कर्णाली प्रदेशमा 225 तथा सुदूरपश्चिम प्रदेशमा 810 जना हुनुहुन्छ। आज थप 3 जना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा कपिलवस्तु, धनुषा र पर्साका 1-1 जना रहेका छन्। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 102 पुगेको छ। हालसम्म मृत्यु हुनेमा 80 जना पुरुष र 22 जना महिला रहेको पनि डाक्टर गौतमले बताएका छन्। आज कपिलवस्तु, पर्सा र धनुषा जिल्लाका 1-1 जना गरी जम्मा 3 जनाको निधन भएको छ र जम्मा पुरुषको संख्या 80 र महिलाको संख्या 22 गरी जम्मा 102। नेपालमा थप 124 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 17,201 पुगेको छ। कुल संक्रमित मध्ये 66.1% संक्रमित कोरोना संक्रमण मुक्त भई अस्पतालबाट डिस्चार्ज भएका हुन्। संक्रमित मध्ये 8,716 जनाको उपचार भइरहेको छ। सरकारले पछिल्लो 24 घण्टामा 11,047 जनाको PCR परीक्षण गरेको थियो। अहिलेसम्म नेपालमा 5,05,660 वटा PCR विधिबाट परीक्षण भएको छ। मन्त्रालयले संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरूले कम्तीमा 5 दिनपछि मात्रै PCR परीक्षण गराउन आग्रह गरेको छ। आफूसँग भेट भएका कोहीमा संक्रमण पुष्टि भएमा कम्तीमा 5 दिन क्वारेन्टिनमा बसेर मात्रै परीक्षण गराउन सुझाव दिएको हो। पछिल्ला दिनमा स्वास्थ्यकर्मीहरूमा पनि संक्रमण भइरहेको र उनीहरूलाई दुर्व्यवहार गरिएको पाइएको भन्दै त्यसो गरेको पाइए कारवाही गर्ने चेतावनी समेत मन्त्रालयले दिएको छ। नेपालमा कोरोना संक्रमण उच्च बन्दै गएसँगै उपचारमा जटिल समस्या आउने देखिएको छ। सरकारले सम्पूर्ण अस्पतालमा रहेको 20% बेड कोरोना भाइरस संक्रमित उपचारका लागि छुट्याउन निर्देशन दिएको छ। तर निजी, सामुदायिक, गैर सरकारी लगायतमा अस्पतालहरूको व्यवस्थापनमा समस्या आउने बताउँदै आएका छन्, जसका कारण काठमाडौँ उपत्यकामा नै कोरोना संक्रमितले उपचार नपाउने अवस्था सृजना हुने भएको छ। कोरोना संक्रमण दिन प्रतिदिन वृद्धि भएसँगै कोभिड बिरामीको उपचार गर्न तोकिएका काठमाडौँ उपत्यकाका अस्पतालमा बेड अभाव भएको छ। दिन प्रतिदिन संक्रमण बढेसँगै अस्पतालमा बेड अभाव भएकाले निजी, सामुदायिक, गैर सरकारी अस्पतालहरूलाई 20% बेड कोभिड-19 का बिरामीको लागि अनिवार्य छुट्याउन सरकारले अनुरोध गरेको छ। सरकारको निर्णय अनुसार उपत्यकाका स्टार अस्पताल, भरोसा, टिचिङ अस्पताल लगायतका अस्पतालहरूले कोभिड-19 का बिरामीका लागि 5-6 बेड छुट्याएर उपचार पनि गर्दै आएका छन्। तर सरकारले भनेको 20% बेडमा भने समस्या आउने अस्पतालको भनाइ छ। कर्मचारी व्यवस्थापन, भवन खर्च साथै उपकरणको व्यवस्थापनमा ठूलो समस्या हुने निजी अस्पतालको भनाइ छ। निजी, सामुदायिक, गैर सरकारी लगायत सबै प्रकारका अस्पतालहरूलाई कोभिड बिरामीको उपचार केन्द्र बनाउनाले उपचारमा खटिएका डाक्टरलाई त समस्या छ नै, अन्य बिरामीमा पनि जोखिम उच्च हुने स्टार अस्पतालका डाक्टर अनिल पोखरेलको भनाइ छ। यो निकै नै गाह्रो अवस्था हुँदो रहेछ यो बेलामा। सबभन्दा ठुलो भनेको स्टाफ म्यानेजमेन्ट, त्यस पछाडि त्यो हामीले इन्फेक्सन कन्ट्रोलको लागि गरिने खर्च छ नि, त्यो खर्च बाहिरबाट हेर्दाखेरि केही पनि देखिँदैन। चाहिँ कोभिड र नन कोभिड हस्पिटल दुईटैलाई एउटै ठाउँमा बनाउँदाखेरि चाहिँ जुन लेभलको म्यान पावर खर्च हुन्छ, जुन लेभलको इन्फेक्सन सर्ने, अर्को ननको यहाँ अर्को राखेको बिरामी पनि त सिरियस बिरामी हो नि, मेरो त्योभन्दा तल्लो फ्लोरमा राखेको बिरामी पनि त्यत्तिकै सिरियस बिरामी हुन्। कति ठाउँमा इन्फेक्सन प्रिभेन्सन गर्नै सक्दैन। हाउसकिपिङदेखि लिएर एभ्री ठाउँमा कुनै पनि एउटा ठाउँमा ब्रिच भयो भने, छुट्टिन सकेन भने अनि त्यहाँ त फैलिहाल्छ। अन्य निजी अस्पतालले पनि सरकारले भनेझैं कोरोना संक्रमितको उपचारका लागि 20% बेडको व्यवस्था गर्न सकिने, तर जोखिम झन बढ्ने बताएका छन्। एउटै अस्पतालमा अन्य बिरामी र कोरोना संक्रमितको उपचार गराउँदा संक्रमण फैलिन सक्ने प्रति अस्पतालले सरकारको ध्यान आकर्षण गराएका छन्। एकजना हस्पिटल आउने भने चाहिँ यो चाहिँ अरू चाहिँ कुनै पनि पेसेन्ट भित्र नआऊ भन्न खोजेको कुरा हो। किनकि डबल इभ्याकुएसन जस्तो भयो भने त्यो किसिमको त्यो प्राइभेट गभर्मेन्टको ठुलो स्पेस नहुन सक्छ।
हैन एउटै रुट एउटै प्रयोग गर्न सक्छ त्यो सबै कुरा भयो भएर त्यो चाहिँ नहुन नै सक्छ त्यो चाहिँ एकदम गाह्रो कुरा त चाहिँ 20% छुट्टाउ अरू चाहिँ औ गर भने चाहिँ एकदम गाह्रो कुरा छ कि चाहिँ पुरै यो हस्पिटल चाहिँ कोरोना ट्रिटमेन्ट गरौँ यो जनरल ट्रिटमेन्ट गरौँ त्यसरी छुट्यायो भने चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार कोरोना संक्रमितको संख्या बढ्दै गएकोले सरकारले तोकेको अस्पतालमा मात्र संक्रमितको उपचार सम्भव नभएको स्पष्ट पारेको थियो। त्यसैले निजी अस्पतालका 20% बेड कोरोना संक्रमितको उपचारको लागि छुट्याउन निर्देशन दिएको थियो। कुनै पनि अस्पतालमा भर्ना भएका बिरामीमा कोरोना संक्रमण पुष्टि भएपछि हब अस्पतालको संयोजकत्वमा सोही अस्पतालमा नै उपचार गर्न अनुरोध समेत गरेको छ। तर मन्त्रालयले भने चाहिँ कार्यान्वयन हुने अवस्था भने देखिएको छैन। क्यामेरामा बेचश्रेष्ठको साथमा रितासमा मुखिया, काठमाडौँ। सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि थप कडाई गरेको छ। काठमाडौँ उपत्यकामा सवारी साधनमा जोर बिजोर प्रणालीको नियम लागू गराउन गृह मन्त्रालयले 13वटा टोली समेत परिचालन गरेको छ। फलफूल पसल, किराना पसल, अन्य फ्यान्सी पसलहरू खुले पनि पहिलो जस्तो चहल पहल भने अहिले देखिँदैन। भिडभाड हुने काठमाडौँका सडक शनिबारबाट पुनः सुनसान भएका छन्। सडकमा हिँड्ने मानिसहरू खासै छैनन्। सवारी साधनको चाप पनि अत्यन्तै न्यून छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न कुराहरूमा रोक लगाएपछि राजधानी एकाएक सुनसान बनेको हो। प्रशासनले जारी गरेको आदेशमा खुल्ला स्थानमा भेला हुन, भिडभाड गर्न पाइने छैन। उक्त आदेश र आम नागरिकमा बढेको त्रासका कारण अनावश्यक रूपमा मानिसहरू बाहिर निस्केका छैनन्। होटल तथा रेस्टुरेन्टहरूले टेक अवे सिस्टमबाट होम डेलिभरी तथा प्याकिङ गरेर सेवा दिइरहेका छन्। हामीले खासमा फ्री होम डेलिभरी अनि प्याकिङ सिस्टम भनेर हामीले एउटा नियम पनि छ यहाँको, एउटा सरकारले कानुन रूपमा लागेको नियम। हामीले त्यही अनुसारले कानुन प्रक्रियामा हामीले बसेर खान दिइरहेका छैनौँ, किनकि हामीले स्टाफ नै खटाइरहेको छौँ। हामीले साइकलबाट प्याकिङ लैजाने या कोही आएको व्यक्तिलाई बाहिर नै खडा गरेर हामीले प्याकिङ नै पठाउने काम गरिरहेको छौँ। फलफूल पसल, किराना पसल, अन्य फेन्सी पसलहरू खुले पनि पहिले जस्तो चहल पहल अहिले छैन। आधा जसो पसलहरू बन्द अवस्थामा छन्। खुलेका पसलमा पनि खासै व्यापार छैन। पसलहरूले पनि टेक अवे सिस्टम अनुसार पसल बाहिरबाट नै सामाजिक दूरी कायम गरेर सेवा दिइरहेका छन्। हामीले कोभिड-19बाट देश नभइकन विदेश पनि आक्रान्त भइरहेको अवस्थामा त्यो सुरुदेखि नै अवस्था नै त्यस्तै भइरहेको अवस्थादेखि नै हामीले चाहिँ सामाजिक दूरी हैन अब भिडभाड कम गरी अब सेनिटाइजर पनि प्रयोग गरिरहेका छौँ। हामीले अब मानिसहरूलाई कमसेकम 2 मिटर 3 मिटरको हिसाबले चाहिँ राखेर हामीले सेवा प्रदान गरिरहेका छौँ। हिजोको दिनबाट मात्र होइन, सुरुदेखि नै कोभिडकै अवस्थादेखि नै दिइरहेका छौँ। अरू बेला सडकको छेउमा हुने फुटपाथहरू अहिले सुनसान छन्। राजधानीका कोटेश्वर, बानेश्वर लगायतका मुख्य फुटपाथ हुने स्थान अहिले सुनसान छन्। प्रशासनले थप कडाई गरेसँगै सैलुन, ब्युटी पार्लर लगायतका पसलहरू पनि बन्द भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोरोना संक्रमण नियन्त्रण गर्न भदौ 15 गते राति 12 बजेसम्मका लागि खुला स्थानमा मानिस भेला र जम्मा हुन, भिडभाड गर्न, सभा र जुलुस गर्न, जात्रा महोत्सव सञ्चालन, दैनिक नित्यपूजा बाहेक सम्पूर्ण धार्मिक गतिविधि, स्वास्थ्य मापदण्ड विपरीतका गतिविधि, धार्मिक तथा सांस्कृतिक कार्य सम्बन्धी जमघट लगायतलाई निषेध गरेको हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथ डेभिड पाण्डे, काठमाडौँ। तनहुँको भानु नगरपालिकामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नगरपालिकाले सुरक्षा सतर्कता बढाएको छ। भानु नगरपालिका 1 स्थित स्थानीय निर्माण व्यवसायमा संक्रमण देखिएपछि उनको सम्पर्कमा आएका 122 जनाको PCR परीक्षण गरिएको थियो। परीक्षणबाट उनको घर तथा छिमेकमा 24 जनामा संक्रमण देखिएपछि स्थानीय त्रसित बन्दै गएका छन्। स्थानीय 24 जनामा कोरोना संक्रमण पुष्टि भएपछि अवस्था जटिल बनेको नगरपालिकाले जनाएको छ। मानिसहरू धेरै आवत जावत गर्ने वर्कशप र मासु पसलमा व्यक्तिमा नै संक्रमण देखिएकाले समुदाय स्तरमा संक्रमण फैलिएको हुन सक्ने नगरपालिकाको भनाइ छ। त्यसलाई पठाउने व्यवस्था गरिराखेको छ। लगतै त्यसको साथसाथै पनि हामीले फेरि अब त्यो परिवारहरूको चाहिँ अब परिवारमा गएर उहाँहरूको फेरि नाम सङ्कलन गरेर फेरि पनि टेस्ट गर्नको लागि चाहिँ व्यवस्था मिलाउँदैछ हामीले। समुदायमा संक्रमण देखिएकाले अवस्था जटिल बन्ने देखिएको भानु नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ऐश्वर्य चन्द भट्टराईले बताउनुभयो। संक्रमणको जोखिम बढ्न नदिन समुदायकै कन्ट्र्याक्ट टेस्टिङ गर्नुपर्ने देखिएको छ। कोरोना संक्रमणको जोखिम नियन्त्रण गर्न नगरपालिकाले संक्रमित क्षेत्र सिल गरेको जनाएको छ। नगरपालिकाको क्षेत्रभित्र बाह्यबाट आवत जावतमा रोक लगाइएको नगरपालिकाले जनाएको छ।
बारामा कोरोना संक्रमण समुदाय स्तरमा फैलन थालेपछि स्थानीयहरूले परीक्षणको दायरा बढाउन माग गरेका छन्। छिमेकी जिल्ला पर्सामा कोरोना भाइरसको संक्रमणको संख्या र मृत्युको संख्या बढ्दै गएपछि बारामा प्रति घर एक व्यक्ति एक PCR टेस्ट गर्न स्थानीयहरूले माग गरेका हुन्। बाराका सबै स्थानीय तह मिलेर PCR परीक्षण खरिद गरी प्रति घर एक व्यक्ति एक PCR टेस्ट गर्न स्थानीयले सुझाव समेत दिएका छन्। सरकारले लकडाउन खुकुलो गरेसँगै कामकाजका लागि अन्य जिल्लाबाट गएकाहरूमा संक्रमण फैलिएको हुन सक्ने भन्दै परीक्षण गर्न स्थानीयले माग गरेका हुन्। प्रत्येक व्यक्तिको PCR हुनुपर्छ, त्यो भएर मात्र हाम्रो कोरोना भाइरसको महामारी रोक्न हामी सक्छौँ। सरकारले मात्र लकडाउन गरेर यो कोरोना महामारी रोक्न सक्दैन। लकडाउन खोलेपछि प्रत्येक जिल्लामा फेरि चहल पहल बढिरहेछ र हरेक गाउँको मान्छेहरू इलाज गाउन जिल्ला अस्पतालमा आएर हाम्रो कर्मचारी पनि त्यहाँ 18 जना पोजिटिभ भएको छ र यो पोजिटिभ हुने कारण चाहिँ सम्पूर्ण घरमा र सम्पूर्ण घरमा चाहिँ PCR हुनैपर्छ भने बाराका 16वटा स्थानीय तहमा कोरोना संक्रमण फैलिसक्दा संक्रमितहरूको व्यवस्थापनका लागि स्थानीय तहहरूले व्यवस्थित आइसोलेसन बनाउन सकिरहेका छैनन्। अहिले बाराको कलैया उपमहानगरपालिकाको शैक्षिक तालिम केन्द्रमा 50 शय्याको मात्र आइसोलेसन रहेको छ। जिल्लामा संक्रमितको संख्या बढ्दै गएपछि संक्रमितलाई राख्ने ठाउँको अभाव समेत हुँदै गएको छ। आइसोलेसन बनाउन स्थानीय प्रशासनले पटक आग्रह गरे पनि स्थानीय तहले चासो नदेखाएको सर्वसाधारणको गुनासो छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिन्धुपाल्चोकको जुगल 2 लिदीमा पहिरो जाँदा पुरिएर मृत्यु भएका 16 जनाको शव फेला परेको छ। शव भेटिएका सबै 16 जनाको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेहरूमा लिदी लामा गाउँकी 36 वर्षीय टिका माया दोङ, 14 वर्षीय छिरिङ दोङ, 80 वर्षीय जिते झाँक्री र 8 वर्षीय मिलन दोङ, 5 वर्षीय सानु दोङ, 70 वर्षीय जय बहादुर दोङ, 30 वर्षीय दावाल हल्मु दोङ र 5 वर्षीय पृथ्वी दोङ, 5 महिनाकी कान्छी दोङ, 34 वर्षीय धनमाया दोङ, 4 महिनाका रेमिस दोङ, 16 वर्षीय माइला पाराङ दोङ, 37 वर्षीय मेकमाई दोङ, 19 वर्षकी च्यामा दोङ, 7 वर्षकी विमला दोङ, 7 महिनाका कबीर दोङ रहेका छन्। मृतकहरूको बौद्ध परम्पराअनुसार सामूहिक रूपमा अन्त्येष्टि गरिएको छ। बर्खाले सडक बगाएपछि एस्काभेटर लैजान नसक्दा सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी सहितको 55 जनाको टोलीले बेपत्ताहरूको खोजी गरिरहेका छन्। लामा टोलमा शुक्रबार बिहान 6:30 बजेतिर गएको पहिरोमा परि 22 जना अझै बेपत्ता छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनास्थलको हिजो मात्रै गृहमन्त्री रामबहादुर थापाले निरीक्षण गर्नुभएको थियो। बागलुङको निशीखोला गाउँपालिका 5 मा पहिरोले घर पुर्दा 2 जनाको मृत्यु भएको छ भने 1 जना गम्भीर घाइते भएका छन्। पहिरोले हिरा बहादुर बेकको घर पुरेको हो। पहिरोमा पुरिँदा हिरा बहादुरका 14 वर्षीय छोरा वीरेन्द्र बेक र 6 वर्षीय नाति प्रवेश बेकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। मामा घरमा बस्न आएका प्रवेश शुक्रबार साँझ मामासँग सुतेका थिए। सोही पहिरोमा परि 53 वर्षीय दिलसरा बेक गम्भीर घाइते भएकी छन्। उनलाई उपचारका लागि बुर्तिवाङ लगिएको छ। सोही घरमा रहेका अन्य 3 जनाको भने सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसमा सधैँ हुने गरेको एउटा बहस हो युवा पुस्ता नेतृत्वमा कहिले पुग्छन्, तर यसको जवाब अहिलेसम्म प्राप्त भएको छैन। अहिले 14औं महाधिवेशनको तयारी भइरहँदा युवा पुस्ताहरू नेतृत्वमा पुग्ने प्रयास त गरिरहेका छन्, तर पुरानै पुस्ताको हस्तक्षेप बलियो देखिएको छ। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचनमा पार्टीले बेहोरेको पराजयपछि पहिलो पुस्ताबाट पार्टी अघि बढ्न नसक्ने ठहर नेपाली कांग्रेसका युवा नेताहरूले गरेका थिए।
त्यसपछि नियमित रूपमा युवा नेताहरू छलफलमा जुटे, नेतृत्वलाई पटक पटक विभिन्न सुझाव पनि दिए, तर त्यसको सुनाई हुन सकेन। अहिले कांग्रेस 14औं महाधिवेशनको संघारमा छ। फागुन अन्तिममा हुने महाधिवेशनलाई लक्षित गरी यति बेला पनि युवा नेताहरू नेतृत्व हत्याउने दाउमा देखिन्छन्। तर अहिलेका सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत अघिल्लो पुस्ताका झन्डै 1 दर्जन नेताहरू नेतृत्वको दौडमा देखिएका छन्। यस्तो अवस्थामा फेरि पनि कांग्रेसको नेतृत्व युवा पुस्तामा नआउने सम्भावना बढेर गएको छ। युवा पुस्ताको रूपमा नेताहरू चन्द्र भण्डारी, धनराज गुरुङ, गगन थापा, प्रदीप पौडेल, रामहरि खतिवडा, महेन्द्र यादव, कमला पन्त, सरिता प्रसाई, वीरबहादुर बलायर लगायत नेताहरू देखिएका छन्। युवा पुस्ताको रूपमा अघि बढ्ने प्रयास गरे पनि पुरानो भनिएको पुस्ताले नै हस्तक्षेप गर्ने संकेत देखिएपछि युवा नेताहरू कमजोर देखिएका छन्। नेता प्रदीप पौडेल पुस्ताको रूपमा नभई अब क्षमताका आधारमा नेतृत्व गर्न सक्ने नेता चाहिएको बताउँछन्। अहिलेको नेतृत्वमा अहंकार देखिएको भन्दै पौडेलले असन्तुष्टि जनाएका छन्। अबको महाधिवेशनमा नेपाली कांग्रेसले आफूलाई सबै ढंगबाट परिवर्तन गरेको अथवा सबै ढंगबाट सच्याएको, सबै ढंगबाट पुनर्संरक्षित गरेको सन्देश बाहिर जाने गरी हामीले महाधिवेशन सम्पन्न गर्न सक्नुपर्छ। नेपाली कांग्रेसको आगामी योजना, कार्यक्रम, नेपाली कांग्रेसको उद्देश्य सबै कुरा प्रस्ट्याउने प्रखरता बोकेको, क्षमता बोकेको र अहिलेका चुनौतीहरूलाई सामना गर्न सक्ने, समस्या उठान गर्ने मात्रै हैन समाधान दिन सक्ने नेतृत्व महाधिवेशनले चयन गर्नुपर्छ। 14औं महाधिवेशनको लागि विभिन्न तयारी र प्रक्रियाहरू अगाडि बढिरहेको छ। तर युवा पुस्ता भने यसपटक अघिल्लो पुस्ताका नेतालाई कसरी नेतृत्वबाट वञ्चित गराउने भन्नेमा केन्द्रित छन्। यद्यपि नेता जीवन परियारले तल्लो तहदेखि नै युवा कार्यकर्ताको बाहुल्यता भएकाले परिवर्तन हुन सक्ने अपेक्षा गरेका छन्। अझै नेपाली कांग्रेस पार्टीलाई अझै आम जनताको कसरी प्रिय पार्टी बनाउने भन्नेतर्फ हाम्रो तयारी होमवर्कहरू गर्ने क्रममा हामी गरिरहेका छौँ। नेपाली कांग्रेस पार्टीमा युवा पुस्ताहरूको धेरै पहिलादेखि नै प्रतिनिधित्व भएको र युवा पुस्ताको बाहुल्यता पनि छ। विगतदेखि नै युवाहरूको प्रतिनिधित्व गर्ने कुरामा चाहिँ नेपाली कांग्रेस पार्टी अन्य पार्टीभन्दा अगाडि छ। निर्वाचनमा पराजित भएको कांग्रेसका लागि 2074 को पुस चरम पीडाकै अवस्थामा थियो। इतिहासकै शर्मनाक हार भन्दै पार्टीभित्र नेतृत्वप्रति अविश्वास चुलिएको थियो। त्यसबेला अबको नेतृत्व युवा पुस्ताले लिनुपर्ने आवाज धेरै नै उठेको थियो। तर महाधिवेशनको नजिक आइपुग्दासम्म फेरि पुरानै पुस्ता जुर्मुराएका छन्, जसका कारण नेतृत्वमा युवा पुस्ताको प्रतिनिधित्व कमजोर हुने हो कि भन्ने आशंका पैदा भएको छ। क्यामेरामा दीपु शाहका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ। लामो समयदेखि जारी लकडाउनका कारण पीडामा रहेका किसानहरू मलखादमा भइरहेको कालो बजारीका कारण दोहोरो मारमा परेका छन्। सरकारी निकायले मल अभाव नभएको दावी गरे पनि कृषकले भने उचित समयमा मल पाउन सकेका छैनन्, जसका कारण कालो बजारीबाट चर्को शुल्क तिरेर खरिद गर्न बाध्य भएका छन्। यही अवस्था रहिरहे कृषक उत्पादनमा गिरावट आउने बताउँछन्। यस वर्ष समयमै पानी पर्दा किसान निकै खुसी थिए। वर्षातले साथ दिए पनि धान बालीमा राख्नुपर्ने दोस्रो चरणको मल नपाउँदा उनीहरूलाई सोचे जति बाली नफल्ने हो कि भन्ने चिन्ता छ। बाली रोप्ने बेला बिउ नपाउने अनि गोडमेल गर्ने बेला मल नपाउने समस्या दीर्घकालीन रूपमा भोग्दै आएका किसान यतिखेर सरकारसँग हार गुहार गरिरहेका छन्। किसानको पहुँचमा मल छैन, बजारमा कालो बजारी बहिरहेको छ, तर चर्को शुल्क तिरेर खरिद गर्न चाहनेले समेत पाउने अवस्था छैन। समस्या चाहिँ अहिले यही हो, तपाईको अब बेलामा चाहिँ बिउ आइपुग्दैन, अनि त्यसपछि चाहिँ अब बिउ आए पनि अब मल चाहिँ समयमा आइपुग्दैन। त्यही हो समस्या भनेको। समयमा आइपुग्यो भए बेलामा काम सकिन्छ। अब बेलामा अब यता काम गर्ने सताउता मल लाइनतिर चाहिँ बस्नुपर्छ। अब अहिले पनि मल थप्नुपर्ने मल छैन समयमा, त्यही त हो नि। लकडाउनका कारण कतिपय कृषि सामग्री उपलब्ध हुन सकेको थिएन। अहिले लकडाउन अन्त्य भइसक्दा पनि किसानको समस्याबारे सरकारले चासो दिन सकेको छैन। ग्रामीण क्षेत्रका किसान बजारसम्म पुग्न नसक्ने र बजारमा पनि मल अभाव भएकाले यस वर्ष किसानलाई मर्का पर्ने उनीहरू बताउँछन्। अब सबै समस्या हो, मल समस्या होइन, अब पानीको समस्या, पानी त पुग्यो होइन, अब पानी पुग्यो। योरी त कति 1000 मा किन्यो होइन, त्यो घेर कति 1600 कि 1700 मा दिए बरको ल्यायो।
प्रति केजी 25 रुपैयाँमा पाउने युरिया मल 50 रुपैयाँसम्ममा व्यापारीहरूले बेचेर कालो बजारी गरिरहेको किसानको गुनासो छ। जति महँगो भए पनि किन्न बाध्य छन्। मल नहाली धान राम्रो नफल्ने भएकाले महँगोमा खरिद गर्नु परेको किसान बताउँछन्। मलै समस्या, मल दिँदैन, असारमा झन् सर्टेज गरिदिन्छ। मल नराखेर राम्रो हुँदैन, मल राखेर मात्र यस्तो हुन्छ। कृषि सामग्री कम्पनीले समयमा झिकाउन नसक्दा किसान समस्यामा परेका हुन्। नेपाल मलमा पूर्णतः परनिर्भर छ। भारतबाट सरकारले आयात गर्छ, तर चाहिएको बेला नल्याइने परम्परा यसपालि पनि दोहोरिएको छ। कृषि सामग्रीले रासायनिक मलको कृत्रिम अभाव सृजना गरी सरकारले मोटो कमिसनको लागि प्रतिस्पर्धा बिनै G2G सुविधा अन्तर्गत मल खरिद गर्दै आएको आरोप पनि लाग्ने गरेको छ। मिलन मगरका साथ लक्ष्मी विश्वकर्मा, भक्तपुर। नेपाल विद्युत प्राधिकरणले वितरण गर्दै आएको विद्युत सुर्खेतमा अनियमितता हुँदा उपभोक्ताहरू समस्यामा परेका छन्। विद्युत पटक पटक जाने गरेका कारण उपभोक्ताको दैनिकी असहज बन्दै गएको छ। नेपाल लोडसेडिङ मुक्त भनिए पनि कर्णाली प्रदेशका नागरिकले त्यसको अनुभूति गर्न पाएका छैनन्। यसरी विद्युत अनियमित हुँदा उपभोक्ताले हैरानी खेप्नु परेको छ। विद्युतको अनियमितका कारण सुर्खेतका उद्योगीहरू मारमा परेका छन्। उद्योग सञ्चालन भएको बेला विद्युत जाने आउने गरेका कारण उद्योगको दैनिक काममा प्रभाव परेको उद्योगीहरूको भनाइ छ। सबै व्यवसायहरूको पीडा के छ भन्दा बत्तीको एकदमै समस्या छ। फ्लक्चुएसन हुने, बेला बेलामा बत्ती झिमिक्क आउने, झिमिक्क जाने, थोरै आउने, धेरै जाने, कतिखेर पावर धेरै आउने, कतिखेर पावर कम आउने। त्यस कारणले पनि धेरै समस्या छ। धेरै मेसिनहरू बिग्रिरहेका हुन्छन्। हाम्रा मोटरहरू हुन्छन्। अब हाम्रो वेल्डिङ मेसिनहरू छन्। वेल्डिङ मेसिनहरूको पावर बढिया भने बिग्रिने खालको हुन्छन्, उडिहाल्छन्, पड्किन्छन्। बत्तीले गर्दा सञ्चालन भएका उद्योगहरू पनि सञ्चालन हुन सकिरहेका छैनन्। हामीलाई एकदमै पीडा छ यस विषयमा। विद्युत पटक पटक आउने जाने गरेका कारण विद्युतीय सामग्री बिग्रने गरेको स्थानीयको भनाइ छ। प्राधिकरणको लापरवाहीका कारण दिनहुँ समस्या झेल्दै आएको स्थानीयको गुनासो छ। विद्युत प्राधिकरणले पनि अन्य कुनै कारण नभई प्राविधिक समस्याका कारण विद्युत आउने जाने भएको बताएको छ। कतिपय अवस्थामा विद्युतको प्रसारित तारमा चरा तथा रुखका हाँगा पर्दा पनि विद्युत जाने गरेको प्राधिकरणले जनाएको छ। हाम्रो संरचनाहरू जुन हिसाबले ग्राहकहरू बढिरहेछ, लोड बढिरहेको छ, त्यही हिसाबले हामीले वितरण लाइन त हामीले बनाइरहेछौँ। 11 केपी प्रसारण लाइन र ट्रान्सफर्मर जडान गर्नलाई चाहिँ हामीले सकिरहेको छैनौँ। जुन गतिमा हुनुपर्ने हो गर्दै नगरेको भन्ने चाहिँ होइन। कतिपय ठाउँमा अवरोध आए पनि हामीले स्थानीय निकायहरूसँग समन्वय गरिकन हामीले गरिरहेछौँ र अझै पनि हामी यो गर्छौँ। तर जुन स्पिडमा हामीले गर्नुपर्ने हो नि त्यो गर्न सकिरहेछौँ। त्यसको एउटै मात्र कारण भनेको स्थानीय पोल गाड्नै दिँदैन, ट्रान्सफर्मर राख्नै दिँदैन। बजार क्षेत्रमा ट्रान्सफर्मरको क्षमता भन्दा बढी विद्युत लाइन विस्तार भएका कारण पनि विद्युतमा अनियमित हुने गरेको प्रमुख गिरीको भनाइ छ। हाल वीरेन्द्रनगरमा 95 वटा मात्र ट्रान्सफर्मर रहेको प्राधिकरणले जनाएको छ। ट्रान्सफर्मर जडान गर्न समुदायले अवरोध गर्ने हुँदा समस्या बढेको विद्युत प्राधिकरण वितरण केन्द्र सुर्खेतले जनाएको छ। हाल सुर्खेतमा नेपाल विद्युत प्राधिकरणको कोहलपुर र दैलेखको नौमुलेबाट विद्युत आपूर्ति हुँदै आएको छ। दिनौजसो हुने अनियमित विद्युत कटौतीका कारण सुर्खेतका स्थानीय आजित बन्दै गएका छन्। कहिले विद्युत जाने र कहिले बढी पावर आउने गरेका कारण धेरैका विद्युतीय सामग्री समेत बिग्रने गरेको सर्वसाधारणको गुनासो छ। विद्युतलाई एक रूपता दिन प्राधिकरण गम्भीर हुन जरुरी देखिन्छ। छिनमा झ्याप्प आउने र जाने बत्तीले गर्दाखेरि सुर्खेत लगायत कर्णाली प्रदेशका उपभोक्ताहरू मारमा परिरहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा रेशम प्याकुरेलका साथ खगेन्द्र सुनार, कर्णाली प्रदेश, सुर्खेत। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। लामो समयको संवादहीनता तोड्दै ओली र मोदीबीच टेलिफोन वार्ता सम्बन्ध सुधारका लागि छलफललाई प्राथमिकता दिने सहमति, द्विपक्षीय सहकार्य जरुरी रहेको ओलीको भनाइ। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 100 नाघ्यो। संक्रमितको संख्या 26,000 भन्दा धेरै। आज 468 जना थपिए। दिन प्रतिदिन कोरोना संक्रमित थपिँदा उपचारमा समस्या। 20% बेड संक्रमितका लागि व्यवस्था गर्न सरकारले दिएको निर्देशन पालना गर्न नसकिने निजी अस्पतालको जवाब। 14औं महाधिवेशन नजिकै गर्दा कांग्रेसमा नेतृत्वका लागि पुराना र नयाँ पुस्ता आफ्नै रणनीतिमा असफलताको आरोप लागे पनि देउबा पौडेलकै वर्चस्व रहने संकेत।
कहिले मल त कहिले बिउ नपाएर हैरान किसानको समस्याप्रति सरकार बेखबर। कालो बजारी र बिचौलियाको भुमरीमा परेको गुनासो, यस वर्ष उत्पादन घट्ने चिन्ता। भारतमा आज 74औं स्वतन्त्रता दिवस मनाइयो। पश्चिम एसियासँगको सम्बन्धलाई अझ बलियो बनाएको प्रधानमन्त्री मोदीको दाबी, लद्दाखको विषयलाई लिएर चीनमाथि कटाक्ष। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको पछिल्लो महिला वरियतामा नेपाल यथावत। भारत 55औं स्थानमा रहँदा अमेरिका शीर्ष स्थानमा। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। देशमा कोरोना भाइरसको संक्रमण हुनु अघिदेखि नै विदेशबाट आउने अनुदान सहयोगमा गिरावट आएको थियो, जसका कारणले बढ्दो ऋणको भारमा वृद्धि हुँदै गयो। देशले विभिन्न देशसँग लिएको ऋण चुक्ता गर्नुपर्नेको सूची लामो भएसँगै प्रत्येक नेपालीको टाउकोमा वार्षिक रूपले राष्ट्रिय ऋणको भार समेत बोक्नुपर्ने अवस्था झन् जटिल बन्दै गएको छ। अनुदानको रकम लिए पनि वा नलिए पनि ऋणको रकम भने प्रत्येक वर्ष बढ्दै गएको छ। हालसम्म नेपालको ऋण 14 खर्ब 18 अर्ब रुपैयाँ भन्दा बढी पुगेको छ, जसमा 55% अर्थात् 8 खर्ब 5 अर्ब रुपैयाँ वैदेशिक ऋण रहेको छ। आन्तरिक ऋण 45% अर्थात् 6 खर्ब 13 अर्ब रुपैयाँ छ। गत वर्ष सरकारले 56 अर्ब रुपैयाँ ऋण घटाएको जनाए पनि 14 खर्ब 18 अर्ब रुपैयाँ वृद्धि हुन पुगेको छ। नेपाल अल्प विकसितको सूचीमा रहेर गत वर्ष भन्दा अनुदान 10%ले घटेको छ। सोही समयमा ऋण 80%ले बढेको छ। आर्थिक वर्ष 2075-76 मा नेपालले 33 अर्ब रुपैयाँ अनुदान प्राप्त गरेकोमा गत वर्ष 30 अर्ब रुपैयाँको अनुदान प्राप्त गरेको छ। आर्थिक वर्ष 2075-76 मा नेपालले 1 खर्ब 5 अर्ब रुपैयाँको ऋण प्राप्त गरेकोमा गत वर्ष 1 खर्ब 89 अर्ब रुपैयाँ ऋण प्राप्त गरेको छ। अर्थ मन्त्रालयका अनुसार बहुपक्षीय निकायतर्फ सबैभन्दा बढी ऋण विश्व बैंकको रहेको छ। विश्व बैंकको 4 खर्ब 12 अर्ब, एसियाली विकास बैंकको 2 खर्ब 12 अर्ब, अन्तर्राष्ट्रिय कृषि विकास कोषको 9 अर्ब 71 करोड, अन्तर्राष्ट्रिय विकास कोषको 9 अर्ब 71 करोड, जापानको 36 अर्ब 45 करोड, चीनको 26 अर्ब 10 करोड र भारतको 24 अर्ब 59 करोड रुपैयाँ ऋण रहेको छ। सरकारले पछिल्लो 1 वर्षमा सावार र ब्याज गरी 85 अर्ब रुपैयाँ भुक्तान गरेको तथ्याङ्क राखेको छ। गत आर्थिक वर्षमा सरकारले खर्च गरेको रकममा 8% रकम आन्तरिक र बाह्य ऋणको सावार र ब्याज भुक्तानीमा सकिएको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले देखाउँछ। गत वर्ष आन्तरिक ऋण फिर्ता तथा भुक्तानीमा 33 अर्ब 97 करोड रुपैयाँ निकासा गरिएको छ। आन्तरिक ऋणको ब्याज भुक्तानीमा मात्रै 20 अर्ब 82 करोड लाख रुपैयाँ भुक्तानी गरिएको उल्लेख गरिएको छ। कोरोना महामारीपछि सरकारले सावा तथा ऋण तिर्ने समय पुनर्तालिकीकरणको माग गरेसँगै कतिपय बहुपक्षीय दात्री निकायहरूले पुनर्तालिकीकरण गरिदिएका कारण कम मात्रै भुक्तानी भएको मन्त्रालयले जनाएको छ। वैदेशिक ऋण फिर्ता भुक्तानीका लागि 23 अर्ब 56 करोड रुपैयाँ निकासा भएको छ। वैदेशिक ऋणको ब्याज भुक्तानीका लागि जम्मा 5 अर्ब 23 करोड रुपैयाँ निकासा भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा आज 74औं स्वतन्त्रता दिवस मनाइएको छ। भारतभर आज अगस्त 15 का दिन स्वतन्त्रता दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी भारतको लाल किल्लामा पुगेर सम्बोधन गरेका थिए। भारत सन् 1947 को अगस्त 15 मा ब्रिटिस साम्राज्यबाट मुक्त भएको थियो। भारतमा शासन गरिरहेको बेलायती सरकार सन् 1947 मा आजकै दिन भारत छोडेर भागेपछि भारत बेलायती साम्राज्यबाट मुक्त भएको थियो। सोही मुक्तिको स्मरणमा आज भारतीय नागरिकले स्वतन्त्रता दिवस मनाउने गरेका छन्। यस अवसरमा भारतले लाल किल्लामा विशेष समारोहको आयोजना गर्ने गर्दछ। दिवसका अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी भारतको लाल किल्लामा पुगेर सम्बोधन गरेका थिए। बिहान भारत लाल किल्ला स्थित इन्डिया गेटमा
उहाँ पुग्दा भारतका रक्षा मन्त्री राजनाथ सिंहले स्वागत गरेका थिए। उनलाई लाल किल्लामा आयोजित एक विशेष समारोहमा भारतीय उच्च अधिकारीहरूले स्वागत गरेका थिए। यस अवसरमा प्रधानमन्त्री मोदीले गरेको सम्बोधनमा भारतले छिमेकी मुलुकहरूसँग सामाजिक, आर्थिक तथा सांस्कृतिक सम्बन्ध राम्रो बनाएको बताएका हुन्। दिल्लीको लाल किल्लामा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले दक्षिण एसियाली मुलुकका नेताहरूले यस क्षेत्रको विकासमा मिलेर काम गर्नुपर्ने आवश्यकता औल्याए। प्रधानमन्त्री मोदीले यस क्षेत्रमा शान्ति आएसँगै मानवताको हितमा कामहरू हुने पनि बताएका छन्। उनले केही समयदेखि भारतले पश्चिम एसियासँगको सम्बन्धलाई अझ बलियो बनाएको र ती देशसँग भएका ऊर्जा क्षेत्रको साझेदारी महत्त्वपूर्ण रहेको बताएका थिए। दुनिया के अंदर भी एक प्रेरणा का कुंज बन गया, दिव्य स्तंभ बन गया और दुनिया में भी आजादी की ललक जगी। और जो लोग विस्तारवाद के अंधी दौड़ में लगे हुए थे, अपने झंडे गाड़ने में लगे थे, उन्होंने अपने इस मंसूबों को, विस्तारवाद के मंसूबों को पार करने के लिए ब्रिटिश उपनिवेशबाट मुक्त भएको दिनको सम्झनामा भारतमा हरेक वर्ष अगस्त 15मा विशेष कार्यक्रम गर्दै आइए पनि यस वर्ष भने कोरोना महामारीका कारण भौतिक दूरी कायम गरेर कार्यक्रम राखिएको थियो। अफगानिस्तानमा विगत लामो समयदेखि सशस्त्र हिंसा गरिरहेका तालिबानी लडाकुहरूको समूह अफगानिस्तानको सरकारसँग वार्ता गर्नका लागि तयार रहेको बताइएको छ। बन्दीहरूलाई अफगानिस्तानको सरकारले मुक्त गरिदिएमा तालिबानीहरू यसै हप्तामा सरकारसँग वार्तामा बस्न तयार भएको बताइएको छ। अफगानिस्तानको सरकारसँग अब हुने पहिलो चरणको वार्तामा प्रमुख सहयोगकर्ता अब्बास इस्टानेकजाले नेतृत्व गर्ने तालिबानीहरूले बताएका छन्। अब्बास तालिबानीका तर्फबाट यसअघि अमेरिकासँग भएको वार्ताका पनि सहयोगकर्ताका रूपमा रहेका छन्। अफगानिस्तानको लोया जिर्गाले अफगानिस्तानको सरकारी जेलमा रहेका 400 जना तालिबानलाई रिहा गर्ने सम्बन्धी सरकारको प्रस्तावलाई स्वीकृति प्रदान गरेको थियो। सरकारको यस निर्णयसँगै अफगानिस्तानमा तालिबानहरूको समूहले सरकारसँग वार्ता गर्ने सहमति जनाएको हो। यसअघि केही महिना अघि अफगानिस्तान सरकार र तालिबान बीच वार्ता गर्ने सहमति भएको थियो। अमेरिकाले इरानी इन्धन बोकेर भेनेजुएलातर्फ गइरहेका 4वटा इरानी कार्गो ट्याङ्कर नियन्त्रणमा लिएको बताइएको छ। तर अमेरिकी तटीय रक्षकहरूले जहाजका मालिक, बीमा कम्पनी र क्याप्टेनलाई जहाज अमेरिकी अधिकारी समक्ष बुझाउन चेतावनी मात्रै दिएको बताएका छन्। भेनेजुएलाका लागि इरानी राजदूत होजार्ड सुल्तानीले तेल ट्याङ्कर र त्यसका मालिक दुवै इरानी नभएको दावी गरेका छन्। बेल्ला, बेरिङ, पाण्डी र लुना नाम गरेका 4वटा जहाज वा त्यसमा रहेको कार्गोका विषयमा हाल केही स्पष्ट हुन सकेको छैन। जहाजका क्याप्टेनहरूले पनि एक साता अघिदेखि नै आफ्ना उपकरण बन्द गरिदिएका छन्। अमेरिकी प्रतिबन्धसँगै अन्तर्राष्ट्रिय व्यापारिक समूहसँगको कारोबार घट्न थालेपछि पछिल्लो समय भेनेजुएलाको निकोलास मदुरो सरकारले इरानसँग सम्बन्ध प्रगाढ बनाउँदै लगेको छ। अब खेलकुद समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको महिला वरीयतामा नेपाल यथावत स्थानमा रहन सफल भएको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल यथावत रहँदै 79औं स्थानमा रहन सफल भएको हो। अघिल्लो पटकको वरीयतामा समेत नेपाल 79औं स्थानमै रहेको थियो। एसियाली राष्ट्रको वरीयतामा भने नेपाल 21औं स्थानमा रहेको छ। यस्तै दक्षिण एसियाली राष्ट्रको वरीयतामा नेपाल दोस्रो स्थानमा रहेको छ। नेपाल भन्दा अघि रहेको भारत 55औं स्थानमा रहेको छ। यसैगरी दक्षिण एसियाली राष्ट्रमा बंगलादेश 134औं स्थानमा, श्रीलङ्का 140औं स्थानमा, मालदिव्स 142औं स्थानमा र भुटान 154औं स्थानमा रहेको छ। विश्व वरीयतामा अमेरिका पहिलो स्थानमा छ भने जर्मनी दोस्रो, फ्रान्स तेस्रो, नेदरल्यान्ड चौथो र स्विडेन 5औं स्थानमा रहेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
लामो समयको संवादहीनता तोड्दै ओली र मोदीबीच टेलिफोन वार्ता, सम्बन्ध सुधारका लागि छलफललाई प्राथमिकता दिने सहमति, द्विपक्षीय सहकार्य जरुरी रहेको ओलीको भनाई। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 100 नाग्यो। संक्रमितको संख्या 26,000 भन्दा धेरै। आज 468 जना थपिए। दिन प्रतिदिन कोरोना संक्रमित थपिँदा उपचारमा समस्या। 20% बेड संक्रमितका लागि व्यवस्था गर्न सरकारले दिएको निर्देशन पालना गर्न नसकिने निजी अस्पतालहरूको जवाब। 14औं महाधिवेशन नजिकै गर्दा कांग्रेसमा नेतृत्वका लागि पुराना र युवा पुस्ता आफ्नै रणनीतिमा असफलताको आरोप लागे पनि देउबा पौडेलकै वर्चस्व रहने संकेत। कहिले मल त कहिले बिउ नपाएर हैरान किसानको समस्याप्रति सरकार बेखबर। कालो बजारी र बिचौलियाको भुमरीमा परेको गुनासो, यस वर्ष उत्पादन घट्ने चिन्ता। भारतमा आज 74औं स्वतन्त्रता दिवस मनाइयो। पश्चिम एसियासँगको सम्बन्धलाई अझ बलियो बनाएको प्रधानमन्त्री मोदीको दाबी। लद्दाखको विषयलाई लिएर चीनमाथि कटाक्ष। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको पछिल्लो महिला वरियतामा नेपाल यथावत। भारत 55औं स्थानमा रहँदा अमेरिका शीर्ष स्थानमा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।